हिजो हामीले गठबन्धनका बेला जति बेला हामी गठबन्धन गरेर चुनाव गयौँ त्यति बेला जनतासँग हामीले वाचा गरेको संविधानको रक्षा स्थिरता र समृद्धिको जो नारा थियो त्यसमा पछिल्लो पटक के सरकार निर्माण गर्ने गर्दाखेरि के हामी चिप्लिएका थियौँ फेरि त्यो लिकमा आएको छ र सँगसँगै हामीसँग अर्को ठुलो समस्या हाम्रो पछाडि दौडेर आएको छ त्यो अर्थतन्त्रमा के समस्या उब्जिएको छ यसलाई पनि हल गरेर जनताको जीविको उत्पादनको समस्या नै सबभन्दा ठुलो विषय हो त्यसकारणले त्यसमा यो सरकार केन्द्रित रहनुपर्छ भन्ने साझा नीति कार्यक्रमले एउटा इङ्गित गरेको छ सम्बोधन गरेको छ अब छ महिना स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ छ महिनाभित्रै कुनै न कुनै देखिने गरी काम गर्छौँ भन्नुभएको छ मेरो के अनुरोध हो कि यसमा पनि सरकारमा बस्ने र सरकारी संयन्त्रमा बस्ने सम्पूर्ण व्यक्तित्वहरूले मिडियावादी स्टन्ट र होहल्लाका पछि पनि नलागेर देश निर्माणको सवालमा लामो समय कटिबद्ध भएर घुँडा धसेर अगाडि बढ्नुपर्ने बेला चाहिँ आएको छ गठबन्धन गरेर चुनावमा गएका छौँ यसपटक पनि त्यसकारण गठबन्धन बारादेखि चितवन हुँदै तनहुँसम्म हामी कुनै पनि हालतमा त्यो 3 सिटको विजयलाई हाम्रो प्रतिष्ठासँग हामीले जोडेका छौँ हामीलाई के विश्वास छ कि जनताले गठबन्धनले कबुल गरेर हामी जनताको पक्षमा काम गर्छौँ भनिसकेको अवस्था एउटा र अरू नेपालका जति नयाँ र पुराना पार्टीहरू देखिएका छन् यिनीहरूको स्थिति पनि जनतालाई थाहा छ चितवनमा किन दोस्रो पटक छिटै उपनिर्वाचनमा जानु पर्यो किन उपनिर्वाचन भयो भन्ने कुरा जनतालाई थाहा छ किनकि नेपालको संविधान कानुनलाई ख्याल नगरिकन राजनीति गर्छु भन्नेहरूले कानुन र संविधानको मर्यादा समेत गर्न नसकेका कारणले त्यहाँबाट चिप लिएर आज दोस्रो पटक फेरि चुनाउ अगाडि बढेको छ यो स्याल हुएको पछाडि हिजो जनता लागेको थियो आज सबै कुरा बुझेको छ स्थानीय नेता जित नारायणजी पार्टीका तर्फबाट उम्मेदवार हुनुहुन्छ त्यहाँको आरक्षण त्यहाँको व्यवस्थित सहरीकरण पर्यटनको क्षेत्र त्यहाँको विकास लगायतका थुप्रै एजेन्डामा जसले लामो अभियन्ताका रूपमा काम गरेका छन् ती उम्मेदवार हामीले अगाडि बढाएका छौँ पार्टीभित्रको द्वन्द्व पनि थियो हिजो रुखमा भोट पाएन हाल्न पाएनौँ भनेर धेरै साथीहरूको गुनासो थियो आज त्यो गुनासो पनि हटेका कारणले र सँगसँगै गठबन्धन पनि एक ठाउँमा एकत्रित भएर बसेका कारणले एमाले पार्टीको चरित्र पनि देखिसकेका कारणले स्वयं स्वतन्त्र पार्टीको चरित्र र नेताहरूको हविगत उनीहरूको मनोदशा सब जनतालाई थाहा भइसकेका कारणले पर्दा फास भएको छ स्वतन्त्र पार्टीको पनि नकाब उग्रिएको कारणले पनि जनताले थाहा पाएका छन् तसर्थ काङ्ग्रेसको विजय छ लामो समय नेपालको राजनीतिमा स्थापित एउटा नैतिक आचरण र देश निर्माणको बाटोमा कम्मर कसेर लागेको एकजना अभियन्ता एकजना अगुवा नेता उम्मेदवार बन्नुभएको छ अर्कोतर्फ पार्टीका तर्फबाट टुरिस्ट टाइपले कसैले एकै वर्षमा दुईवटा क्षेत्रमा चुनाव लड्ने अभ्यास गरेका गएका छन् भने कोही चाहिँ अत्यन्तै टुरिस्ट टाइपले आफूलाई अलिकति सम्भ्रान्त जस्तो देखिने गरी आफूलाई इलिट ठान्नेहरू सबै कुरा मलाई मात्रै थाहा छ लुगा लगाउने कुरा पनि मलाई थाहा छ खानेकुरा पनि मलाई थाहा छ टाउकोमा जेल लगाउने कुरा पनि मलाई थाहा छ अनि भाषण पनि मलाई आउँछ देशको अर्थतन्त्र पनि मलाई आउँछ भनेर जनतालाई भुइँ मान्छेलाई चिन्दै नचिन्ने व्यक्तित्वहरू पनि विभिन्न पार्टीबाट उम्मेदवार भएका छन् उनीहरूलाई जनताले मन पराएका छैनन् जनताले भुइँ मान्छेको प्रतिनिधित्व गर्ने गोविन्द भट्टराईलाई यसपालि जिताउने आँट गरेर आफ्नो आवाज बुलन्द गरिसकेका छन् नेपाली काङ्ग्रेसको जित कसैले रोक्न सक्ने अवस्था छैन नेपालको संविधान हामीले एउटै पार्टीको बहुमत नआउने गरी बनाएका छौँ समानुपातिक पनि राख्दै गर्दाखेरि एउटै पार्टीको बहुमत आउनु बडो गाह्रो छ त्यसमा गठबन्धन गर्दाखेरि गठबन्धनमा 5 सांसदको पनि प्रधानमन्त्री हुने हो अथवा 1 सांसदको पनि प्रधानमन्त्री हुनसक्छ अथवा बढी सांसद सङ्ख्या भएको दल पनि प्रधानमन्त्रीमा अगाडि बढ्न सक्छ त्यो हाम्रो संवैधानिक बाध्यता हो र सरकार निर्माण गर्दाखेरि गठबन्धनको आवश्यकता अनुसार अगाडि बढेको यो बीचमा 3 सरकार निर्माण हुने कुरा हामीले सुनेका छौँ सरकार निर्माण हुने कुरा ठुलो कुरा होइन जनताका इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्ने कुरा सबभन्दा ठुलो भएका कारणले सरकार निर्माणभन्दा पनि यो गठबन्धन यो 5 वर्ष सरकार सम्पूर्ण रूपले जनताको पक्षमा काम गर्नुपर्छ जनजीविकाका पक्षमा काम गर्नुपर्छ र मेरो व्यक्तिगत तौरबाट त अब सिङ्गल लडेर पनि विजय प्राप्त गर्ने गरी काङ्ग्रेस अगाडि जानुपर्छ।